doing. Happy Valentine Day, my buddy. Thank you. मलाई थाहा थियो कि तपाईँ फुल लिन गएको भनेर. Happy Valentine. Happy Valentine. गेम खेल्दैछ कोही मान्छे. Nyawa. आम्मा. भन्नु ठुसोले. हामी एमबीसीमा आएको. तर बुढीको मिस्टेकले गर्दा. झन्डै कास्की पुऱ्याइदिनु लाग्यो. धन्दै कास्की पुऱ्याउनु लाग्यो. अनि गर्ने पनि मैले अनि मिस्टेक पनि मैले गर्दा हो नि. हामीले के लेखेको रे खास हामी के गर्दाखेरि मिस्टेक भएर आज हाम्रो तपाईको के गर्न आएको पासपोर्ट रिन्यू गर्न आएको तपाईको नेपाली पासपोर्ट रिन्यू गर्न आएको एम्बेसीमा केन्जिङटन. तर बुढीले चाहिँ कास्कीको एपोइन्टमेन्ट दिदैछ. लोकेसन चाहिँ कास्की राखेर छ लन्डन राखेको छ. थ्यांक यू. वाउ. हजुर. Put soy sauce here. Magic रे. अनि के हो हेर्न न. अनि के लेख्यो हामीले पासपोर्टको रिन्युअल फर्ममा चाहिँ कास्की राखेको. लन्डनको सट्टामा कास्की राखेर लन्डनको सट्टामा कास्की राखेर भरे त ल तपाईहरु त कास्की जानुपर्छ. कास्की जानुपर्छ हामीलाई. म चाहिँ एकछिन त हेभी खुसी हो नि ल नेपाल जान पाइने. जेपादे साथ जाने कसो भित्र चाहिँ त्यो अब त्यो हाम्रो त्यो एम्बेसीको गेटमा पस्ने बित्तिकै चाहिँ हामीले भिडियो लिन मिल्दैन नि त. त्यो मान्छेले चाहिँ के भन्नु त नि अब हाम्रो चाहिँ अब हामीले पैसा तिरिसकेको भएको कारणले चाहिँ उसले चाहिँ अब आइहाल्नु भयो पैसा तिरिहाल्नु भयो. त्यही भएर तपाईको चाहिँ सबभन्दा लास्टमा गरिदिन्छु सबैको गरिसकेपछि गरिदिन्छु भनेर गरिदिनु भएको छ. त्यही भएर हामीले एकछिन खाजाको लागि खाजा खान आएको होइन. यो चाहिँ कुन नुडल हो बुढी? यो चाहिँ सोबा. यो राइस नुडल हो. यो आई थिंक इट्स अ बकविट होला. कस्तो हो तपाईँलाई मनपर्छ? मुखै बोले क्या मकबाङ हो क्या तपाईँको? टोफू कैसे है टोफू? तपाईँले टोङ्कास सोबा prawn tempura and spider roll. Spider roll and tempura roll. मामा खाएकै हो. उसले चाहिँ आफ्नो नि भ्यायो मेरो नि भ्यायो. उसले चाहिँ आफ्नो नि भ्यायो मेरो नि भ्याउँदैछ. वेल डन कान्छु. उसको त यति भयो थियो अब खान नसकेको सबै उले खाइदिएको फेरि. We all know who's the big eater, but we all know who looks like the big eater. खानी चाहिँ को अरै छ फेरि हेर्दाखेरि देखिने चाहिँ फेरि अर्कै छ क्या फेरि बुढा है. अनि बिहानबाट के खाँदैन नि त है. हजुरले ओट्स खायो मैले झन् के नि खाँदैन बिहान उठेबाट. अहिले 4 बजिसक्यो नि त. त्यसपछि फेरि अब कास्की जाने हो पासपोर्ट लिन. आज म चाहिँ उठ्ने बित्तिकै जरा जुरुक मुख धोएर कपडा सपडा लाएर भागिहालेको. सो देयर इज नो मेकअप. दिस इज अ बेयर फेस. भ्याउँदै ओ माई गॉड.
केही नखाएको बिहान न अनि एकैचोटि खाइदिएको कस्तो पेट दुख्यो जस्तो भनेर तर यो चाहिँ दामी रहेछ बकव्हिट नुडल बकव्हिट अनि सो खाने बित्तिकै हामी भागिहाल्नुपर्छ अभिषेक अब खाने बित्तिकै अब हामी फेरि पासपोर्टको लागि भागिहाल्नुपर्छ मान्छेहरूले कति धेरै लाइन लगाइसक्यो It's just like it's just 6 minutes away from here. See you later. अभिषेकले सबै भ्याउनु भयो म्याजिक हो खानुपर्छ नि अलिअलि हो खानुपर्छ सत्यको लागि किनभने हामी लन्डन टु कास्की जान्छ अब पासपोर्ट लिन कहिले टोकियो हैन कहिले कोरिया सोलमा एउटा गीत गाइदिनुस् त हजुर छोटो मिठो कुन गीत आउँदैन अहिले यस्तो यही हो खाने बेला छोटो मिठो छोटो मिठो के डिजर्ट जस्तो गरिदिनु न मान्छेहरूलाई डिजर्ट जस्तो हजुरले मेन कोर्स दिनु डिजर्ट जस्तो गर्नु ल कसरी भन्नुपर्छ रे यहाँ मैले के सिकाएँ भन्नु न बिल माग्दाखेरि कस्तो गर्नुपर्छ भन्नु न के गर्नुपर्छ रे भन्नुपर्छ के बुढा ल कसरी माग्नुपर्छ रे ल यहाँ बिल माग्दाखेरि है तिमी त्यस्तै गरे भयो तपाईँको पासपोर्ट सो सपिङ गर्नु मन लाग्यो अरे सो लेट्स गो हेर्दैछु केटोले राम्रो छ अरू पनि फ्यासन हुन्छ क्या चेक सर्ट पाएको क्या बुढा गड कहिले जापानिज कहिले कोरियन है कथाले जे माग्छ त्यही खाँदै जाने हो घरमा गएपछि नेपाली खाने हो फेरि एकदम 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 यो चाहिँ किम्ची चिकन होइन अनि यो चाहिँ भातै भयो के होइन किम्ची चिकन रे किम्ची चिगे किम्ची चिगे किम्ची चिगे अनि यो चाहिँ पोर्कको पोर्क स्पाइसी कोरियन भर्जनको बुलगोगी भन्नु न बुलगोगी स्पाइसी पोर्क बुलगोगी भन्नु फेरि स्पाइसी पोर्क बुल्गी गोबी रे बुलगोगी यो चाहिँ स्पाइसी पोर्क बुलगोगी अनि यो चाहिँ हाम्रो पोर्क चाहिँ साङ्गेप्साल यसलाई चाहिँ साङ्गेप्साल भन्नु न यसलाई चाहिँ साङ्गेप्साल भन्छ यसलाई चाहिँ साङ्गेप्साल भन्छ होइन ओके मान्छे बङ्गुर बुढी बङ्गुर खानै बङ्गुर बङ्गुरै बङ्गुर भयो चियर्स गरौँ चियर्स आगो बोल्छ नि खानु कडा छ सोझो चाहिँ
स्लो एउटा चाहिँ चपस्टिकले यस्तो डुबायो अनि यो चाहिँ स्विट चिल्ली सस जस्तै हो अलिअलि अनि तातो सस मुखै चल्छ नि त भरे कस्तो मिठो कस्तो मिठो भएको यो त्यतिकै मिठो हुन्छ के फ्यान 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 ओफा के भनेको बुढा के भनेको तपाईँले चिकन किम्ची के हैन किम्ची चिगे किम्ची चिगे कस्तो नाम पनि यस्तो छाडा सुन्छ यो त आयो यो चाहिँ टोफु हैन टोफु हो यस्तो डिप गयो भातको फर्स्ट बाइट ओ तातो भयो मुखै बोल्यो बियर कम्बिनेसन के हो कि त्यो सबै मिक्स अनि यो संगीत नो यो चाहिँ संगीत चाल हैन यो चाहिँ जेबोकुम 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 यो चाहिँ रहेछ तर हेर्दा अलि स्पाइसी रहेछ हैन अलि गुलियो गुलियो पिरो पिरो अनि मसला फ्लेभरको मिठो भयो यो राम्रो लाग्यो ओ ल ल ल ल यो मलाई मन भने सुप हुन्छ हैन भात हजुरलाई मनपर्ने सुप हो नि त तर बियर र यो चाहिँ डेन्जर कम्बिनेसन हुन्छ चित्तन हो क्या हजुरको मामाले मलाई भन्छ एक साल चाहिँ कसरी खाने हो म तपाईँहरूलाई सिकाउँदैछु यो चाहिँ यस्तो गऱ्यो होइन टक्क यो पिस लियो भातको माथि राख्यो अनि यो अलिअलि किम्चीहरू निक्लिन्छ नि किम्चीहरू ट्याक्क यसको माथि राख्यो होइन अनि भात पनि अलिअलि माथि राख्यो अनि भात किम्ची यसरी दामी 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 यो भन्दा केही दामी हुन सक्दैन दामी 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 खाए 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 एकदम मिठो आउँछ